व्यवस्थित परिवार समृद्ध राष्ट्रको आधार भन्ने नारालाई अगाडि सारेर अब हामी यस नारामा प्रतिबद्धता जाहेर गर्न गइराखेका छौँ। यस घडी यस समय विश्वभरिका मानिसहरू जनसङ्ख्या दिवस मनाइरहनु भएको छ र हामीले पनि मनाइराखेका छौँ। साँच्चिकै व्यवस्थित परिवार राष्ट्रको आधार त हो, के व्यवस्थित परिवार बनाउनको निम्ति तपाईँ हामी प्रतिबद्ध छौँ? के प्रतिबद्धता गर्दाखेरि साँच्चिकै हामीले हाम्रो परिवार व्यवस्थित गर्न सक्छौँ र समृद्ध राष्ट्रको आधार बन्न सक्छौँ भन्ने कुरा हामीले सोचेका छौँ, अवश्य पनि सोचेका छौँ। आज हामीसँग राष्ट्रिय प्रतिबद्धता, नेपालको प्रतिबद्धता, नेपालीहरूको प्रतिबद्धता, भर्खर मात्रै जनप्रतिनिधिहरूले निर्माण गरेको नेपालको मूल कानुन संविधानको प्रतिबद्धता अवश्य पनि व्यवस्थित परिवार नै हो। राष्ट्रिय जनसङ्ख्या नीति 2071 जारी भएको थियो, त्यसले पनि जनसङ्ख्या वातावरण र विकासबीच सामञ्जस्य कायम गरेर नागरिकहरूलाई कसरी उच्च स्तरीय जीवनयापनको वातावरण बनाउन सकिन्छ भन्ने विषय उल्लेख गरेको अवस्था छ। जनसङ्ख्या र विकास सम्बन्धी 20 वर्ष दीर्घकालीन योजना समेत कार्यान्वयनमा रहेको अवस्था छ। नेपालमा भएका प्रयासका अतिरिक्त विश्वव्यापी रूपमा जारी भएको जुन दिगो विकासको लक्ष्य छ त्यो लक्ष्यको 17 गोलमध्ये गोल 1, 3 र 5 जनसङ्ख्या व्यवस्थापनसँग प्रत्यक्ष रूपमा सम्बन्धित पनि छ र 3 गोललाई नेपाल सरकारले उच्च प्राथमिकतामा राखेर आगामी वर्षको बजेटको एलोकेसन हेर्ने हो भने सस्टेनेबल डेभलपमेन्ट गोलको 3 गोललाई झन्डै 17% बजेट एलोकेसन भएको अवस्था छ। त्यसो भए नीति रणनीति मात्रै बनाउने नेपाल सरकारको काम नभइकन नीति रणनीतिले पहिचान गरेका कार्यक्रमहरूलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न लागि स्रोतको व्यवस्था गरेको अवस्था पनि छ।